गुड मर्निङ है सबैलाई। Good morning, sir. Good morning, sir. मर्निङ सबैजना सन्चै छ होला है? मर्निङ सर। है ओके ल तिमीहरू चाहिँ आज पढ्ने भनेको चाहिँ के कम्प्युटर ग्राफिक्स होइन। ल लास्ट टाइम चाहिँ हामीले होइन ठ्याक्कै लाएर कम्प्युटरको चाहिँ कहाँ एडभान्टेजहरू छ होइन, एनिमेसनमा, कन्ट्रोल एनिमेसनमा, मोसन डाइनामिक्सहरूमा होइन, डिएसपीहरूमा चाहिँ हामीले हेरेको थियौँ है। ओके, अब आज फर्दर अगाडि बढौँ होइन। कम्प्युटर ग्राफिक्स चाहिँ जेनरली दुईवटा टाइपको हुन्छ होइन, ब्रोडली क्याटेगोराइज गर्दाखेरि चाहिँ दुईवटामा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ है। एउटा भन्छ प्यासिभ अर नन इन्टरेक्टिभ होइन, अरू अफलाइन कम्प्युटर ग्राफिक्स, अनि अर्को भन्छ इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स। अब नामैबाट आफै छ होइन, इन्टरेक्टिभ र नन इन्टरेक्टिभ भएपछि चाहिँ नन इन्टरेक्टिभमा चाहिँ के हुन्छ भने वान वे कम्युनिकेसन हुन्छ होइन। भनेको मतलब स्क्रिनमा जे देखेछ त्यो चाहिँ हामीले हेर्न मात्र मिल्यो होइन, त्यसमा हामीले चाहिँ के गर्न मिलेन, हामीले त्यसमा चाहिँ कुनै पनि हुन्छ नि इन्टरेक्सन गर्न मिलेन एक्ज्याक्टली होइन। त्यसमा चाहिँ हाम्रो केही पनि कन्ट्रोल भएन होइन, त्यसलाई भन्छ प्यासिभ अफलाइन कम्प्युटर ग्राफिक्स। जुनमा चाहिँ टिभीमा जस्तो टिभीको एक्जाम्पल लियो भने टिभीमा जे देख्यो त्यही मात्र हो होइन, हामीले त्यसमा केही अपडेटहरू गर्न मिल्दैन, केही पनि गर्न मिल्दैन होइन। तर अनि हाम्रो अरू के अरे इमेजेसहरू जे देखियो त्यही गर्न मिल्छ अहिले टिभीमा देखेको कुराहरू होइन। त्यही भएर त्यस्तो खाले कम्प्युटर ग्राफिक्स जसमा चाहिँ हामीले हाम्रो कन्ट्रोल हुँदैन, हामीलाई जे देखायो त्यही मात्र हामीले वान वे कम्युनिकेसन भयो क्या ठ्याक्कै होइन। त्यही भएर त्यस्तो खाले कम्प्युटर ग्राफिक्स जहाँ चाहिँ वान वे कम्युनिकेसन हुन्छ, युजर्स आर नट के अरे एक्टिङली के भन्छ नट इन्टरेक्टिभ विथ दि ग्राफिक्स होइन, तिनीहरूसँग एक्टिभली चाहिँ त्यो काम तिनीहरूको रिलेसनसिप हुँदैन, खालि वान वे मात्र कम्युनिकेसन भयो, इन्टरेक्टिभ पनि गर्न मिलेन भने त्यसलाई के भन्छ प्यासिभ अर अफलाइन कम्प्युटर ग्राफिक्स हुन्छ है। इन नन इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स द पिक्चर इज प्रोड्युस अन द मोनिटर एन्ड द युजर डज नट ह्याभ एनी कन्ट्रोल ओभर द इमेज। युजरले केही पनि गर्न मिलेन, त्यसमा त्यसमा केही अपडेटहरू पनि गर्न मिलेन, खालि उसको काम भनेको इमेज देखाएको छ भने हेरेर मात्र बस्ने भयो, उसको केही पनि कन्ट्रोल भएन। सो द्याट नन इन्टरेक्टिभ है। द युजर क्यानट मेक एनी चेन्ज इन द रेन्डर्ड इमेज। वान एक्जाम्पल अफ इट्स टाइटल सोन अन टिभी होइन, टिभीमा को इमेजहरू टिभीमा देखाएको टाइटलहरू चाहिँ के गर्न मिलेन, उसले चाहिँ चेन्ज गर्न मिल्दैन, हेर्न मात्र मिल्यो है। अब इट इन्भल्भ्स ओन्ली वान वे कम्युनिकेसन बिट्विन द कम्प्युटर एन्ड द युजर। युजरसँग टिभीमा जे देखायो त्यही मात्र हेर्न मिल्ने भयो, उसले युजरले केही पनि गर्न नसक्ने भएपछि वान वे कम्युनिकेसन भयो होइन। युजर क्यान सी द प्रोड्युस इमेज एन्ड ही क्यान नट मेक एनी चेन्जेस इन द इमेज है, यो बुझ्छ। त्यसपछि अर्को आयो अब इन्टरेक्टिभ। इन्टरेक्टिभ भनेपछि अलिकति अब आफू के भयो, कम्प्युटर ग्राफिक्ससँग चाहिँ इन्टरेक्सन गर्न मिल्यो है। इन इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स युजर ह्याभ सम कन्ट्रोल ओभर द पिक्चर। अब चाहिँ उसलाई युजरलाई चाहिँ के हुन्छ, कन्ट्रोल दिएको हुन्छ होइन। द्याट इज द युजर क्यान मेक एनी चेन्ज इन द प्रड्युस इमेज। अब त्यो प्रड्युस भएको इमेजमा चाहिँ के गर्न सकिन्छ, उसले चेन्ज गर्न सकिन्छ है। ल जस्तो एउटा गेम, कुनै गेम खेलेको हुनसक्छ होइन, पिङ पङ गेम भनेको छ, उसमा चाहिँ उसले चाहिँ के गर्छ, प्लेयरहरू आफूले चुज गर्न सक्छ होइन। प्लेयरको के अरे क्लोथहरूदेखि लिएर होइन, के अरे रेसिङ हाम्रो कार गेमहरू छ भने त्यसमा गाडीको कलर, गाडीहरू हामीले के भन्छ आफ्नै युजले चुज गर्न सकिन्छ, आफ्नो इच्छाअनुसार चुज गर्न सकिन्छ। सो द्याट त्यसमा चाहिँ हाम्रो के छ, कन्ट्रोल छ होइन। कन्ट्रोल हाम्रो छ, जस्तो हामीले कुनै पनि अब सिटहरू चलाइरहेको छ, एक्सेल सिटहरू चलाइरहेको छ भने त्यसमा पनि हाम्रो के छ, कन्ट्रोल छ, इन्टरेक्टिभ छ। जियुआई चलाएको छ भने त्यसमा पनि हाम्रो के छ, कन्ट्रोल छ। सो द्याट युजरले चाहिँ के गर्न मिल्छ, कुनै पनि त्यस्तो सिस्टम, ग्राफिक सिस्टममा चाहिँ आफूले चाहिँ इन्टरेक्सन गरेर त्यसलाई मोडिफाई गर्न सक्छ, त्यसमा चाहिँ आफूले चेन्ज गर्न सक्छ भने त्यस्तोलाई इन्टरेक्टिभ भन्छ भने जसमा चाहिँ केही पनि गर्न मिल्दैन, युजर चाहिँ प्यासिभ भएर बस्छ, युजरको केही पनि रोलै हुँदैन, खालि के अरे मोनिटरमा जे डिस्प्ले भयो त्यो मात्र हेरेर बस्ने मात्र हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, नन इन्टरेक्टिभ अर प्यासिभ, जसमा चाहिँ उसको इन्भल्भमेन्ट हुन्छ, युजरले आफूले पनि कन्ट्रोल गर्न सक्छ, त्यसलाई चाहिँ के भन्छ, इन्टरेक्टिभ है। इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स रिक्वायर टु वे कम्युनिकेसन। अघिको माथिको वान वे कम्युनिकेसन थियो होइन, जहाँ चाहिँ कम्प्युटर ग्राफिक्सको मात्र रोल हुन्थ्यो भने यहाँ चाहिँ अब कम्प्युटर ग्राफिक्स त छँदैछ, साथसाथै युजरले पनि के हुन्छ त्यसमा पार्टिसिपेट गर्न मिल्छ है। अ युजर क्यान सी द इमेज एन्ड मेक एनी चेन्जेस बाई सेन्डिङ हिज कमान्ड विथ एन इनपुट डिभाइसेस होइन। उसमा चाहिँ सर्टेन रिक्वेस्ट दिएर चाहिँ उसले सर्टेन कमान्ड पास गरेर चाहिँ उसले चेन्ज गर्न सक्छ है। बुझिन्छ यो, ठिक छ। अब हामीलाई प्यासिभ कम्प्युटर ग्राफिक्स हामीलाई मतलब भएन होइन, हामीले चाहिँ
पढ्ने भनेको चाहिँ अब किनलाई हो इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स सो द्याट हामीले अब हामीलाई अलिकति केही फेसिलिटी त गरिदिनु पऱ्यो नि हामीलाई केही कन्ट्रोल त दिनु पऱ्यो नि होइन त्यही भएर हामीले चाहिँ प्यासिभ भन्दा पनि हामीले इन्टरेक्टिभ कम्प्युटर ग्राफिक्स चाहिँ पढ्छौँ है ल बुझिन्छ यो बुझ्छ है यो सहिलो भयो त केही गाह्रो भएन ल अब फर्दर क्लासेसहरूमा होइन कुन कुन क्लासेसहरूमा युज हुन्छ कम्प्युटर ग्राफिक्स भनेर चाहिँ होइन जस्तो एउटा बिजनेस ग्राफिक भन्छ साइन्टिफिक के अरे एप्रोचमा युज हुन्छ होइन त्यसपछि ड्रइङहरूको लागि स्केल ड्रइङ भन्छ त्यस्तोमा युज हुन्छ अनि कार्टुन र आर्टवर्कहरूको फिल्डहरूमा पनि के अरे हामीले युज गर्न सकिन्छ कम्प्युटर ग्राफिक्सलाई है बिजनेस ग्राफिक अर द ब्रोडर क्याटेगोरी अफ प्रेजेन्टेसन ग्राफिक होइन प्रेजेन्टेसन भन्ने बित्तिकै हाम्रो अब पिक्टोग्राम भन्छ होइन जस्तो बार चार्ट भन्छ पाई चार्टहरू भन्छ होइन अनि एक्सवाई चार्ट भन्छ होइन जसले चाहिँ के गर्छ भने कुनै पनि बिजनेस पर्पजको लागि चाहिँ त्यसले चाहिँ बिजनेसको चाहिँ सिनारियो दिन्छ होइन कुनै पनि हामीले चार्ट बनाउनु छ होइन कुनै पनि पिक्टोग्रामहरू बनाउँछ भने त्यसले केही न केही इन्फर्मेसनहरू त्यो बिजनेस रिलेटेड चाहिँ इन्फर्मेसनहरू चाहिँ सो गर्छ होइन जस्तो पाई चार्टहरू हामीले बनायो भने त्यो बिजनेसमा के कति इन्भल्भमेन्ट भएको रहेछ त्यसमा चाहिँ इम्प्लोइले के काम गर्ने रहेछ पाई चार्ट त्यसको हामीले हिस्टोग्राम बनाएको छ भने होइन हामीलाई प्रफिटहरू कति हुनसक्छ के हुनसक्छ सबै कुराको इन्फर्मेसन हामीलाई दिन्छ सपोज यो चाहिँ मेरो एउटा पिक्टोग्राम हो बरु होइन जसमा चाहिँ सिम्बलहरू युज भएको हुन्छ जस्तो यो एयरप्लेनको सिम्बल भनेको छ होइन यो ट्रेनको सो द्याट यस्तोलाई चाहिँ हामीले पिक्टोग्राम भन्छ है यस्तोहरू चाहिँ युज गर्न सकिन्छ अनि पाई चार्ट भनेको होइन त्यो हामीले बनाएको पनि थियो होला पाई चार्ट होइन 10मा त्यही भएर मैले यहाँ चाहिँ पिक्चर राखेन हिस्टोग्राम पनि हामीलाई थाहा छ हिस्टोग्राम होइन जसमा चाहिँ हाम्रो हिस्टोग्राम चाहिँ हाम्रो होइन के अरे दुईवटा एक्सिसमा एक्स र वाइ एक्सिसमा चाहिँ होइन सर्टेन राखेर भ्यालुहरू राखेर चाहिँ कन्टिन्युसली विदाउट एनी ग्याप चाहिँ हाम्रो के गर्छ हिस्टोग्राम क्रिएट गर्छ होइन ठिक छ नि म्याक्सिमम चाहिँ मिनिममवाला हामीले हिस्टोग्राम क्रिएट गरेको थियो होइन अब हामीलाई यहाँ हिस्टोग्राम क्रिएट गर्नु पर्दैन हामीले हिस्टोग्राम भनेको चाहिँ बार चार्ट र हिस्टोग्राम एउटै जस्तो लाग्छ होइन तर हिस्टोग्राममा चाहिँ के हुन्छ भने कन्टिन्युसली विदाउट एनी ग्याप चाहिँ हाम्रो फर्मेसन हुन्छ भने बार चार्टमा चाहिँ हाम्रो के हुन्छ होइन एउटा मन्थमा के भयो अरू एउटा पर्टिकुलर टाइममा के भयो होइन त्यही भएर यता चाहिँ हिस्टोग्राम चाहिँ कन्टिन्युस भयो भने यता चाहिँ के भयो डिस्क्रिट भयो होइन सर्टेनमा हुने सर्टेनमा नहुने जस्तो कुरा भयो है ठिक छ अब अर्को भनेको एक्सवाई चार्ट होइन एक्सवाई चार्ट भनेको चाहिँ दुईवटा एक्सिसमा होइन सर्टेन नम्बरहरूको आधारमा चाहिँ यतातिर रबरी रेट यतातिर मर्डर रेट होइन सपोज एउटा क्रिमिनल रेकर्ड राख्दैछ भने मर्डर रेट र रबरी रेटलाई चाहिँ के अरे रबरीलाई एक्सिस मर्डर रेटलाई वाइ एक्सिस मानेर चाहिँ गर्ने हो भने चाहिँ यस्तो खाले एउटा के भएको छ चार्ट डिजाइन भएको छ होइन यो चाहिँ एउटा यो चाहिँ एउटा ओरिजिन हो भने होइन ओरिजिनकोबाट स्ट्रेट लाइन तानेको छ एउटा ओरिजिन हो भने होइन यतातिर परेको चाहिँ मर्डर रेट बढी भएको छ यता परेको गोलहरूमा चाहिँ रबरी रेट बढी भइरहेछ भन्नेको चाहिँ रिप्रेजेन्टेसन दिइरहेको छ है ठिक छ त्यही भएर यस्तो खाले युजहरू चाहिँ बिजनेस ग्राफिकमा चाहिँ युज हुन्छ होइन बिजनेसको तिमीहरूले कुनै डिल गर्नु पऱ्यो भने होइन उनीहरूले चार्टहरू बनाएर सो गर्छ होइन बिजनेसको प्रेजेन्टेसन तिमीहरूले फिल्महरूमा पनि हेरेको छ भने त्यहाँ चार्टहरू बनाएर देखेको हुन्छ यति कर्भहरू बनाएर देखाएको हुन्छ है त्यही भएर त्यस्तो पर्पजमा चाहिँ हामीले ग्राफिक्सहरू युज गर्न सकिन्छ है अब अर्को भन्छ साइन्टिफिक ग्राफिक्स हामीले जुन चाहिँ फ्लो चार्ट बनाउँछौँ नि होइन हामीले अल्गोरिदम लेख्छ त्यसपछि त्यसको फ्लो चार्ट बनाउँछौँ होइन त्यो फ्लो चार्ट पनि के हो एउटा ग्राफिक्स हो है ग्राफिक्स हो नि त त्यो पनि मैले ग्राफिक्स भन्ने बित्तिकै नट ओन्ली पिक्चर भनेर बुझ्नु पऱ्यो क्या ग्राफिक्स मेबी एनी पोइन्ट एनी लाइन स्ट्रेट लाइन होइन एनी के अरे कर्भ एनी पोलिगन एनी रेक्ट्याङ्गल एनी स्क्वायर अनि एनी टेक्स्ट जस्तो सुकै इमेज जस्तो देखिन्छ त्यसलाई तिमीहरूलाई इमेज मात्र भनेर पनि भएन जे पनि हामीले देखिन्छ लेख्नु पनि के हो एउटा ग्राफिक्स हो त्यो ग्राफिक कोर्सबाट आएको थियो नि समथिङ रिटर्नलाई नै हामीले के भन्यो ग्राफिक्स भन्यो है त्यही भएर साइन्टिफिक ग्राफिकमा चाहिँ एक्सवाई प्लट होइन अनि त्यसपछि कर्भ फिटिङ होइन कर्भ फिटिङ भनेको चाहिँ हामीलाई के अरे डाटाहरू प्रोभाइडेड हुन्छ त्यही डाटाहरूको आधारमा जस्तो हामीले प्याराबोलाहरू बनाएको थियो होला इलिप्सहरू बनाएको थियो होला होइन त्यस्तै गरी डाटाहरू प्रोभाइडेड हुन्छ अनि विथ द हेल्प अफ त्यो डाटा चाहिँ हामीले एउटा त्यो भर्दै जाँदाखेरि होइन त्यो डाटाहरू भर्दै जाँदाखेरि त्यसलाई पछि जोड्दै गयो भने कर्भ भन्छ त्यसलाई कर्भ फिटिङ भन्छ होइन अनि अर्को भनेको चाहिँ फ्लो चार्टहरू प्रोग्रामको फ्लो चार्ट होइन कुनै जस्तो फिल्महरूमा तिमीहरूले सुनेको छ होला त्यो बम बनाउने फ्लो चार्टहरू होइन त्यो फ्लो चार्टहरू भयो भने चाहिँ त्यो बमहरू बनाउन सकिन्छ भन्छ नि होइन त्यही भएर फ्लो चार्ट भन्ने कुराहरू प्रोग्रामको फ्लो चार्ट कुनै पनि प्रोग्रामको मेन
गुदी भनेकै फ्लो चार्ट र अल्गोरिदम हो क्या। फ्लो चार्ट र अल्गोरिदम छ भने होइन, फ्लो चार्ट छ भने अल्गोरिदम लेख्न सकिन्छ, अल्गोरिदम छ भने फ्लो चार्ट लेख्न अलिक फ्लो चार्ट बनाउन अलिकति गाह्रो हुन सक्छ। तर फ्लो चार्ट भयो भने, किनकि अल्गोरिदम भनेको टेक्सचर फर्ममा हुन्छ, तर फ्लो चार्ट भनेको चाहिँ केमा हुन्छ, इमेजको जस्तो फर्ममा हुन्छ होइन। त्यही भएर त्यस्तो फ्लो चार्टहरू चाहिँ हाम्रो साइन्टिफिक युजमा युज हुन्छ है। अर्को भन्छ स्केल ड्रइङ। अब ड्रइङ जेनरली आर्किटेक्चरल भ्यूमा हुन्छ, सिभिल इन्जिनियरको केसमा हुन्छ होइन। ड्रइङ भनेको अब बिल्डिङको ड्रइङ, जेनरली घर बनाउनेको घरको नक्साको ड्रइङ होइन, कुनै ब्रिजेसहरू बनाउनु पऱ्यो भने होइन, कुनै मेसिन ड्रइङहरू होइन, त्यस्तो चाहिँ स्केल ड्रइङभित्र पऱ्यो। त्यसमा पनि हामीलाई कम्प्युटर ग्राफिक्सहरूलाई चाहिँ हामीले त्यस्तो क्लासमा पनि हामीले युज चाहिँ गर्न सकिन्छ। अनि अर्को फाइनली भनेको चाहिँ कार्टुन्स होइन, कुनै पनि कार्टुनहरू डिजाइन गर्नु पऱ्यो भने, कुनै आर्ट वर्क गर्नु पऱ्यो भने होइन, कुनै एडभर्टिजमेन्टहरू गर्नु पऱ्यो भने चाहिँ हामीले त्यस्तोमा पनि कम्प्युटर ग्राफिक्सलाई चाहिँ त्यस्तो क्लासमा पनि हामीले कम्प्युटर ग्राफिक्सलाई चाहिँ डिभाइड चाहिँ गर्न सकिन्छ। सो मेन क्याटेगोरी भनेको चाहिँ दुईवटा खालि हुन्छ होइन, एउटा चाहिँ अफलाइन र अर्को चाहिँ अनलाइन अर इन्टरेक्टिभ भने पनि हुन्छ। अनि यो चाहिँ फर्दर क्लासेस जसमा चाहिँ कम्प्युटर ग्राफिक्स पनि युज हुनसक्छ है भनेर चाहिँ चारवटा क्याटेगोरी फेरि छुट्टिएको छ है। ल त्यसो भए अब यो चाहिँ अब अलिकति कम्पोनेन्ट्सहरू होइन, अब बिस्तारै हामी फर्स्ट च्याप्टरमै रनिङ गर्दैछौँ। अझ यसपछि यो फर्स्ट च्याप्टरमा धेरै कुरा पढ्नुपर्छ हामीले होइन, त्यही भएर अलिकति लेन्दी पनि हुनसक्छ है। यसमा अब हामीले अल्गोरिदम पनि पछि पढ्दै जान्छौँ होइन, लाइन ड्रइङ अल्गोरिदम के अल्गोरिदम छ। त्यसपछि अब यसपछि हामीले पढ्ने भनेको ऱ्यास्टर स्क्यान र ऱ्यान्डम स्क्यान हो, त्यो एकदम इम्पोर्टेन्ट छ होइन। त्यही अनुसार हामीले कसरी चाहिँ इमेज फर्मेसन हुन्छ भन्ने कुरा बुझ्छौँ है। ल अब कम्पोनेन्ट्स अफ कम्प्युटर ग्राफिक्समा चाहिँ तिनवटा कम्पोनेन्ट छ होइन। एउटा चाहिँ डिजिटल मेमोरी बफर अर फ्रेम बफर पनि भन्छ होइन। अर्को भनेको चाहिँ टिभी मोनिटर भन्छ होइन। अनि अर्को भन्छ डिस्प्ले कन्ट्रोलर। यो तिनवटा चाहिँ मेरो के हो, मेन कम्पोनेन्ट अफ ग्राफिक्स हो। तर कस्तो खाले ग्राफिक्स, इन्टरेक्टिभ ग्राफिक्स है। हामीले प्यासिभको बारेमा अब हामीले पढ्दैन, त्यति हामीले बुझ्दैनौँ। तर हाम्रो कन्सर्न भनेको चाहिँ कोसँग हुन्छ, यो के अरे इन्टरेक्टिभ ग्राफिक्ससँग आउँछ है। त्यही भएर इन्टरेक्टिभ ग्राफिक्सको तिनवटा कम्पोनेन्ट भनेको एउटा डिजिटल मेमोरी बफर होइन, जसलाई हामीले फ्रेम बफर पनि भन्छ। अनि अर्को टिभी मोनिटर छ, अनि अर्को डिस्प्ले कन्ट्रोलर छ। ठिक छ। अब बफर भन्ने बित्तिकै स्टोरेजको कुराहरू आउँछ होइन। अब यहाँ एउटा पिक्चर हेऱ्यो भने सिपियु अनि फ्रेम बफर, डिस्प्ले कन्ट्रोलर अनि भिडियो मोनिटर। ठिक छ। अब टिभी मोनिटर भन्ने बित्तिकै हाम्रो स्क्रिनहरू भइहाल्यो होइन, जहाँ चाहिँ सबै कुरा डिस्प्ले हुने भयो होइन। अब फ्रेम बफरमा चाहिँ हामीले पठाएको कुराहरू स्टोरेज भएर बस्छ। अनि डिस्प्ले कन्ट्रोलरले चाहिँ कुन कुरा डिस्प्ले गराउने, कुन कुरा डिस्प्ले नगराउने भन्ने कुरा चाहिँ के गर्छ, कन्ट्रोल गर्छ। सिम्पली भाषामा बुझ्दाखेरि यति हो होइन। हामीले हाम्रो सिपियुबाट चाहिँ के हुन्छ, कुन कुरा सो गराउने भन्ने कुरा पहिला के हुन्छ, फ्रेम बफरमा आउनु पऱ्यो होइन। फ्रेम बफरमा चाहिँ अब हुने भनेको चाहिँ स्टोरेजको कुरा हो। 0 र 1 को कुरा पिएक्सएलहरूको आधारमा चाहिँ यहाँ स्टोर भएर बस्छ। अहिले फ्रेम बफरको बारेमा फेरि आउँला होइन। यहाँ अहिले सिम्पली बुझ्दा चाहिँ सिपियुबाट अपडेट प्रोसेस हुन्छ, जसले गर्दा फ्रेम बफरमा चाहिँ हामीलाई 0 र 1 को रूपमा चाहिँ के बसेको हुन्छ, इमेजेसहरू बसेको हुन्छ, अरू अदर केही कुराहरू बसेको हुन्छ हो। अब त्यसपछि त्यसलाई रिफ्रेस गर्दै डिस्प्ले कन्ट्रोलरले के गर्छ भने, कुन चाहिँ कुरालाई हुन्छ नि मोनिटरमा सो गराउने, कुन चाहिँ के अरे मोनिटरमा सो नगराउने। त्यही भएर फ्रेम बफर र भिडियो कन्ट्रोलरको मिडियमको रूपमा चाहिँ के काम गर्छ, डिस्प्ले कन्ट्रोलरले काम गर्छ है। ओके ल, यसलाई अब डिस्कस गरौँ मजाले नै होइन। यहाँ तिमीले हेरिरहेछ भने यो चाहिँ एउटा के हो, फ्रेम बफर हो। ल, फ्रेम बफरमा एक्चुअली हुने यसरी बसेको हुन्छ, नम्बर अफ 0 र 1 को रूपमा बसेको हुन्छ होइन। ठिक छ। 0 र 1 को रूपमा बसेको हुन्छ है। जहाँ चाहिँ 1ले चाहिँ 0 र 1ले चाहिँ हाम्रो फेरि 0 र 1 नै किन भयो होइन। ठिक छ। 0ले चाहिँ के रिप्रेजेन्ट गर्छ भने हाम्रो एकदम डार्कनेस रिप्रेजेन्ट गर्छ है। ठिक छ। अनि 1 रिप्रेजेन्ट चाहिँ 1ले चाहिँ के रिप्रेजेन्ट गर्छ, इमेज अर पिक्चर रिप्रेजेन्ट गर्छ है। ठिक छ। अब यहाँ चाहिँ 0 र 1 को फर्ममा राखेको छ, किन राखेको छ भन्दा बिकज मेट्रिक्सको फर्ममा 0 र 1 को मेट्रिक्सको फर्ममा राखेको छ। जहाँ चाहिँ 0ले चाहिँ एकदम डार्कनेस रिप्रेजेन्ट गर्छ भने 1ले चाहिँ के गर्छ, रिप्रेजेन्ट्स इमेज अर पिक्चर, इमेज पिक्चरलाई यो गर्छ है। यहाँसम्म बुझिन्छ। अब यो चाहिँ यताको यो हाम्रो राइट साइडतिरको चाहिँ हाम्रो फ्रेम बफर हो होइन। अनि लेफ्ट साइडतिरको चाहिँ हाम्रो के हो, टिभी कन्ट्रोलर हो है, टिभी मोनिटर हो भनौँ न। अब सिम्पली यस्तो भनौँ न होइन, यो कुरा तिमीलाई पछि पनि आउँछ। सपोज यतातिर एउटा मेरो केही फ्रेम बफर होला होइन, अनि यतातिर मेरो एउटा डिस्प्ले कन्ट्रोलर होला होइन, अनि यतातिर मेरो के होला, एउटा टिभी मोनिटर होला। ओके फाइन। अब यहाँ चाहिँ कसरी बसेको हुन्छ भने 0 0
0 0 0 अरे 1 पनि आउन सक्छ हैन ठीक छ अनि त्यसपछि 0 0 0 0 0 0 ल यस्तो छ भने अब यो भनेको कसरी सो हुने भयो यो भनेको कसरी सो हुने भयो टी भनेर सो हुने भयो के चाहिँ हैन यो त टी हो नि त त्यही भएर यसरी टी भनेर चाहिँ के हुन्छ स्क्रिनमा चाहिँ के हुन्छ सो हुने भयो यसरी हैन ठीक छ है यो 0 0 भनेको चाहिँ तिम्रो के भयो डार्कनेस भयो सर यो 0 यहाँ 0 हैन यहाँ चाहिँ 1 1 गरौँ न हैन यसलाई चाहिँ 1 1 1 1 ले हाम्रो इमेज दिने हो नि त हैन 1 1 ले हाम्रो इमेज दिने हो त्यही भएर यो चाहिँ टी जस्तो यस्तो छ भने हैन यो 1 1 1 1 1 छ अनि यता पनि 1 1 छ यता पनि फेरि 1 1 छ भने यो हाम्रो के भनिरहेछ टी भनिरहेछ टेक्स्ट चाहिँ के भनिरहेछ टी भनिरहेछ है यसरी काम हुन्छ यो चाहिँ फ्रेम बफरमा चाहिँ म्याट्रिक्सको फर्ममा 0 र 1 राख्छ वेयर 0 भनेको चाहिँ एकदम डार्कनेस हैन डार्कनेस भयो भने 1 भनेको चाहिँ इमेज र पिक्चर सो गर्छ हैन फ्रेम बफरमा यसरी म्याट्रिक्सको फर्ममा राखिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ के गर्ने हो हामीले के अरे त्यसलाई चाहिँ डिस्प्ले कन्ट्रोलरले के गर्छ कुन कुन कुरालाई डिस्प्ले गराउने कुन कुरालाई डिस्प्ले नगराउने कन्ट्रोल चाहिँ कसले गर्छ यो डिस्प्ले कन्ट्रोलरले गर्छ ओके ब्ल्याक एन्ड व्हाइटमा चाहिँ भयो त अब यसमा अब पछि रङ भन्ने काम भनेको आरजिबी कलरहरूले हैन त्यसपछि अब पछि फर्दर हामी आरसिटीमा के अरे आरसिटी भन्ने अब ऱ्यास्टर स्क्यानमा पढ्दा चाहिँ यही पिएक्सएलमा चाहिँ कसरी रङ पनि आउँछ भनेर हैन इलेक्ट्रोन बिमको आधारमा हैन फस्फर लाइटले चाहिँ सर्टेन के अरे फङ्सनालिटी गरेपछि चाहिँ कलर पनि कसरी भरिन्छ यो त अहिले सिम्पल ब्ल्याक एन्ड व्हाइट जस्तै कुरा भयो हैन खालि डार्कनेस र वान अब यसमा यो पहिलाको उयसमा हुने कुराहरू हैन आजभोलि चाहिँ अब त्यही आरजिबी कलरहरू चाहिँ कसरी आउँछ हैन आरजिबी मात्र हैन अरू कलर पनि हुन्छ त हुन्छ हैन त्यो कुराहरू चाहिँ अब फर्दर हामी ऱ्यास्टर र ऱ्यान्डम स्क्यान पढ्दा चाहिँ डिस्कस गर्छौँ है अब डिजिटल मेमोरी बफर हैन मेमोरी बफर भन्ने बित्तिकै हाम्रो जहाँ पनि जे कुरा हामीलाई सो गराउनु पर्ने त्यो कुरा सबै स्टोर कहाँ हुने भयो फ्रेम बफरमा स्टोर हुने भयो है ठिक छ यसले चाहिँ के गरेको हुन्छ भने द्याट इज युज टु होल्ड अर म्याप द इमेज डिस्प्ले अन द स्क्रिन कुन कुरा चाहिँ हुन्छ नि के अरे म्याप गराउने हो इमेजमा चाहिँ के अरे डिस्प्ले गराउने हो कुन कुरा चाहिँ के अरे हाम्रो स्क्रिनमा डिस्प्ले गराउने हो त्यो कुरालाई चाहिँ के गरेको हुन्छ यसले होल्ड गरेको हुन्छ ठिक छ जुन कुरा स्क्रिनमा सो गराउनु पर्ने त्यो कुराको चाहिँ यसले के इमेजलाई चाहिँ के गरेको हुन्छ इमेजको प्रपर्टिजलाई 0 र 1 को रूपमा चाहिँ के गरेको हुन्छ होल्ड गरेर राखेको हुन्छ ठिक छ अब जेनरली चाहिँ हुन्छ नि के अरे के भन्छ अरे कति मेमोरी लाग्छ भन्ने कुरा चाहिँ अब त्यसको रिजोल्युसनमा डिपेन्ड हुन्छ होला हैन त्यसपछि त्यसको कलर डेप्थहरू कति हुन्छ होला त्यसपछि त्यसको पर पिएक्सएलमा कति कलर हुन्छ होला हैन त्यसको इच पिएक्सएलमा कति कलरको डेप्थ हुन्छ भन्ने कुरा चाहिँ यसमा डिपेन्ड हुन्छ त्यही भएर त्यसको मेमोरी बफर्सको साइज चाहिँ त्यही अनुसार डिपेन्ड हुन्छ हैन त्यसको रिजोल्युसन कति हुनसक्छ अनि त्यो त्यसमा लाग्न सक्ने के अरे कलरको डेप्थ कति हुनसक्छ पर पिएक्सएलमा कलर हाम्रो जेनरली कलर आउने भनेको पिएक्सएलको कारणले गर्दाखेरि हो होइन पहिलाकोमा पिएक्सएलहरू युज हुन्थेन तर आजभोलिकोमा पिएक्सएल युज हुने भएको भएर चाहिँ कलरको कम्बिनेसन चाहिँ हामीले फर्म गर्न सक्यौँ है अब के हुन्छ भने हाम्रो फ्रेम बफरको साइज चाहिँ केमा डिपेन्ड हुने भयो एउटा चाहिँ रिजोल्युसनको आधारमा अर्को भनेको चाहिँ हाम्रो डेप्थ कलर डेप्थ भनौँ न कलर डेप्थ युज पर पिएक्सएलमा चाहिँ हाम्रो के अरे यो मेमोरीको साइज चाहिँ यो बेस्ट हुने भयो है ल अ डिजिटल फ्रेम बफर इज लार्ज contiguous piece of computer memory used to hold or map the image displayed on the screen अघि मैले भनिहालेँ हैन used to hold or map the image कुन कुरा चाहिँ हुन्छ नि स्क्रिनमा डिस्प्ले गर्ने हो त्यो इमेजको चाहिँ के होल्ड गरेर हुन्छ यिनीहरूले प्रपर्टिज होल्ड गरेर हुन्छ इन द फर्म अफ 0 and 1 है एट अ मिनिमम देयर इज one memory bit for each pixel in the raster this amount of memory is called a bit plane हैन एट अ मिनिमम देयर इज one मेमोरी बिट हुन्छ अरे हैन एटलिस्ट एउटा मेमोरी बिट चाहिँ फर इच पिएक्सएलको लागि रास्टरमा बिट प्लेन त्यसलाई चाहिँ हामीले के भनिरहेछ अहिले बिट प्लेन भनिरहेछ है अब तिमीले यहाँ हेर्यो भने 1024 into 1024 एलिमेन्ट्स रिक्वायर्ड 2 को पावर 20 हैन 2 को पावर 20 भनेको 1 GB हैन सरी 2 को पावर 20 भयो 2 को पावर 10 भनेको 1 KB 2 को पावर 20 भनेको 1 MB भनौँ हैन GB भन्ने के अरे 1 KB 1 KB भयो 2 को पावर 20 भनेको 1 MB हो हैन ठीक छ अनि 2 को पावर 10 भनेको 1024 भनेको हाम्रो 1 KB भयो हैन 1 KB भयो त्यसपछि हाम्रो 2 को पावर 20 भनेको 1024 into 1 KB into 1 KB भनेको हाम्रो हैन 1 MB भयो 2 KB हुँदैन हैन 1 MB हुन्छ त्यसपछि
स्क्वायर रेजिस्टर अन के अरे 1,100,000 10,48,576 मेमोरी बिट्स चाहिँ एउटा सिंगल बिट प्लेनमा हुन्छ ठिक छ नि यदि हाम्रो त्यो हुन्छ नि के अरे के भन्छ त्यो रेजिस्टरको साइज चाहिँ के छ अरे अलिकति यो अनुसार ठुलो छ भने चाहिँ हाम्रो 2 को पावर 20 1024/1024 को एलिमेन्टको हाम्रो रेजिस्टरको साइज छ भने त्यसलाई चाहिँ पर मेमोरी पर पिएक्सएल पर बिट प्लेन चाहिँ कति लाग्दो रहेछ यदि 10,48,576 लाग्छ भन्छ है यो यसको साइज मात्र यदि मैले चाहिँ पर पिएक्सएल चाहिँ 1 बिट मेमोरी चाहिँ प्रोभाइड गर्ने भने चाहिँ हैन 1 बिट मेमोरी प्रोभाइड गर्ने भने चाहिँ यति मेमोरी बिट चाहिँ सिंगल बिट प्लेनले खान्छ भनेको छ है ठीक छ यो क्याल्कुलेसन मात्र हो हैन the picture is built up in the frame buffer 1 bit at a time the picture is built up in the frame buffer 1 bit at a time एउटा फ्रेम बफरमा के अरे यो द पिक्चर इज बिल्ड अप इन द फ्रेम बफर 1 बिट एट अ टाइम एक बिटमा एउटा पिक्चरहरु द पिक्चर इज बिल्ड हैन एउटा फ्रेम बफरमा एउटा बिट 1 एट अ टाइम भनेछ एउटा बिट हुँदै के अरे फ्रेम बफरमा के हुन्छ इमेजेसहरु हैन इमेजेसहरु स्टोर हुन्छ अनि त्यही कुरा चाहिँ पछि गएर स्टोर के अरे डिस्प्ले हुने चाहिँ फेरि कहाँ हो स्क्रिनमा हो डिजिटल मेमोरी बफरमा चाहिँ डिस्प्ले हुँदैन हैन यहाँ चाहिँ के हुन्छ पिक्चरहरु बिल्ड हुने हैन यी पिक्चरहरु बढ्न थाल्ने भनेको कसरी हो 1 र 0 को कम्बिनेसन भएर हो पिएक्सएल हरु आधारमा बढ्न थाल्ने हो हैन त्यही भएर बढ्न थाल्छ अनि त्यो कुरा डिस्प्ले चाहिँ गएर कहाँ हुन्छ फेरि हाम्रो यता टिभी मोनिटरमा हुन्छ है अब मेमोरी इज बिट हैज ओन्ली टु स्टेट्स 0 and 1 a single bit plane yields a black and white monochrome display as frame buffer is digital device right raster CRT is an analog device अनि मैले अघि भने जस्तै 0 र 1 को रूपमा सेभ हुन्छ 0 भनेको डार्क हो भने 1 भनेको इमेजेसहरु अरु अलिकति ब्राइटनेस पनि भन्न मिल्यो हैन त्यही भएर ब्ल्याक एन्ड व्हाइट जसलाई हामीले मोनोक्रोम डिस्प्ले पनि भन्न मिल्छ ओन्ली 0 and 1 को रूपमा भएको भएर अब पछि पिएक्सएल को कन्सेप्टहरु चाहिँ आएको हो के हैन एज अ फ्रेम बफर इज डिजिटल डिभाइस राइट रास्टर CRT हैन इज एन एनालग डिभाइस ठीक छ अब हाम्रो यो फ्रेम बफर चाहिँ के हो डिजिटल डिभाइस हो रे हैन हाम्रो रास्टर क्याथोड रे ट्युब चाहिँ फेरि के हो एनालग डिभाइस हो सो दैट कन्भर्जन रिक्वायर्ड हुन्छ किनकि डिस्प्ले डिभाइसले जे काम गर्छ त्यसलाई इनपुट चाहिने भनेको डिस्प्ले के अरे डिजिटलमै हुनुपर्छ एनालगलाई इनपुट चाहिने भनेको एनालग नै हुनुपर्छ त्यही भएर एउटा एडीसी हुन्छ कि डीएसी हैन एनालग टु डिजिटल कम्प्युटर अर डिजिटल टु एनालग कम्प्युटर एउटा कन्भर्जन चाहिँ रिक्वायर हुन्छ सो दैट डिजिटल बफरले चाहिँ डिजिटल फ्रेम बफरले चाहिँ हाम्रो डिजिटल इनपुट नै पाओस् र हाम्रो सीआरटीले चाहिँ के पाओस् एनालग इनपुट नै पाओस् सो दैट कन्भर्जन पनि एउटा कन्भर्टर पनि एउटा के हुन्छ रिक्वायरमेन्ट हुन्छ है अब यो भयो डिजिटल मेमोरी बफर अर्को भनेको भिडियो मोनिटर भन्छ ठीक छ अब टिभी मोनिटर पनि भन्छ होला भिडियो मोनिटर पनि भन्छ हैन जनरली चाहिँ के हुन्छ भने जे कुरा मेमोरी बफरमा सेभ भएको हुन्छ त्यही कुरा नै के हुने हो यहाँ स्टोर के अरे हाम्रो के अरे मोनिटरमा डिस्प्ले हुने हो हैन मोनिटरमा हाम्रो डिस्प्ले हुने हो ठीक छ अब यसले चाहिँ के युज गर्छ भने जनरली भिडियो मोनिटरले चाहिँ के युज गर्छ भने क्याथोड रे ट्युब युज गर्छ क्याथोड रे ट्युबको हैन सीआरटी भन्छ त्यसको हेल्पले चाहिँ यसले के गर्छ डिस्प्ले गर्न मद्दत गर्छ अब सीआरटी भनेको के हो हैन हामी फर्दर क्लासेसहरुमा अगाडि पढ्छौं त्यही भएर अहिले यहाँ डिस्कस नगरौँ त्यही भएर यसले अहिले के मात्र बुझौँ भने विथ द हेल्प अफ सीआरटी हैन विथ द हेल्प अफ सीआरटी यसले चाहिँ के गर्छ जुन चाहिँ कुरा फ्रेम बफरमा स्टोर भएर बसेको छ त्यसलाई चाहिँ के गर्छ यसले हाम्रो आउटपुटमा शो गर्ने भयो है अब तीनटा कुराहरु हैन it helps us to view the display and they make use of CRT हैन तीनटा कुरा छ एउटा पर्सिस्टेन्स एउटा रिजोल्युसन अनि अर्को कुरा छ एस्पेक्ट रेशियो हैन पर्सिस्टेन्स इज द ड्युरेसन अफ फस्फोरेसेन्स हैन अब मैले अघि पनि भनिहालेँ हैन हाम्रो फस्फोरको युज हुन्छ फस्फोर लाइटहरु चाहिँ हैन इलेक्ट्रोन बीमले चाहिँ फस्फोर त्यो फाल्दा नै हाम्रो एक्चुअली इमेजेसहरु फर्म हुने हैन अब त्यो इमेजहरु कसरी फर्म हुन्छ हामी चाहिँ रास्टरमा पढि नै हाल्छौं हैन रास्टर र्यान्डम आउँदाखेरि पढि नै हाल्छौं अहिले चाहिँ पर्सिस्टेन्स इज द ड्युरेसन अफ फस्फोर त्यो फस्फोरसको ड्युरेसन चाहिँ कसरी छ कतिसम्म राखिरहनु पर्छ हैन एभ्री टाइम त्यसलाई रिफ्रेश गरिराख्नु पर्छ पर्दैन हैन त्यो कुरा चाहिँ कोले दिने भयो पर्सिस्टेन्सले दिने भयो हैन डिफरेंट काइन्ड्स अफ फस्फोर्स आर अवेलेबल फर युज इन सीआरटी ठीक छ सीआरटी मा चाहिँ हाम्रो फस्फोरस युज हुन्छ हैन फस्फोरसको आधारले गर्दा नै हामीले क्याथोड रे ट्युबलाई चाहिँ हामीले त्यो युज गरेर चाहिँ फस्फोर युज गर्दै हैन इलेक्ट्रोम्याग्नेटिक बीमहरु युज गर्दै हामीले सर्टेन स्याडो पेजिङ टेक्निकहरु युज गर्दै चाहिँ हामीले चाहिँ इमेजहरुलाई चाहिँ बनाइन्छ भनौं न त्यसलाई चाहिँ हामीले कलर फर्मेसनहरु गरिन्छ हैन अब त्यो कुरा चाहिँ हामी डिटेलिङमा पछि नै पढ्छौं अहिले चाहिँ यति हुन्छ मात्र भनेर बुझे पुग्यो है
the major difference between phosphor in the presence how they beside color, a major difference between the phosphor in the presence how they continue to emit light after the electron beam is removed. इलेक्ट्रोन बिम हुँदा र इलेक्ट्रोन बिम नहुँदा चाहिँ कसरी काम गर्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ पर्सिस्टेन्समा दिन्छ है। रिजोल्युसन भनेको हैन हाम्रो जस्तो युज टु डिस्क्राइब द नम्बर अफ पिएक्सेल द्याट आर युज टु डिस्प्ले इमेज हैन। कुनै पनि इमेजमा चाहिँ कतिवटा पिएक्सेल्सहरू चाहिँ एट द सेम टाइम डिस्प्ले हुन सक्ने भन्नेको कुरा चाहिँ हामीले रिजोल्युसनमा दिन्छ। जस्तो हामीले युट्युबमा भिडियोहरू हेर्दाखेरि हैन 320p मा हैन हाम्रो चाहिँ 720p मा हेर्दाखेरि चाहिँ के गर्छ सरी 360 मा हैन त्यसपछि हाम्रो के भन्छ अरे 720 मा हेर्दाखेरि कति अलिकति झन् कस्तो राम्रो देखिन्छ हैन एचडी क्वालिटी भन्छ हैन। त्यसपछि के अरे हाम्रो 4HD भन्छ हैन। त्यो हाम्रो जति धेरै हाम्रो के अरे हामीले रिजोल्युसन बढायो हैन रिजोल्युसन हामीले जति धेरै बढायो त्यति धेरै हाम्रो क्लियर इमेजहरू देख्छ नि हैन। ठीक छ नि। त्यही भएर हाम्रो यो रिजोल्युसन बढाउँदाखेरि चाहिँ के चाहिँ हुने रहेछ भने नम्बर अफ पिएक्सेलहरू चाहिँ के हुने रहेछ बढी हुने रहेछ हैन। नम्बर अफ पिएक्सेल्सहरू बढी भएपछि त्यो इमेजेसहरू चाहिँ के देखिन्छ झनै मोर एकदम रियलिस्टिक देखिन्छ एकदम क्लियर देखिन्छ। त्यही भएर हामीले त्यो के अरे त्यसको के भन्छ अरे युट्युबमा चाहिँ त्यो भिडियोको त्यो क्वालिटी चाहिँ हामीले जति राम्रो गर्यो हैन अल्ट्रा एचडी भन्छ हैन 4K भन्छ त्यो जति धेरै राख्यो त्यति धेरै नै हाम्रो के पाउँछ एकदम धेरै क्लियर इमेजहरू पाउँछ एकदम हेर्दाखेरि पनि एकदम आनन्द लाग्छ मजा लाग्दो देखिन्छ। त्यही भएर त्यसमा चाहिँ के हुने रहेछ नम्बर अफ पिएक्सेल्सहरू चाहिँ अलिकति कम्प्याक्ट भएर धेरै बस्ने रहेछ। सो द्याट रिजोल्युसन भनेको चाहिँ त्यो भयो हैन। अब रिजोल्युसन भनेको त्यो भने एस्पेक्ट रेसियो भन्छ। अब एस्पेक्ट रेसियो भन्ने बित्तिकै हामीले चाहिँ कहिले कहिले फुल स्क्रिन देखिरहेको हुन्छ कहिले कहिले हामीले त्यसलाई वाइड स्क्रिन गराउँछ हैन। त्यही भएर के अरे द रेसियो अफ विथ एन्ड हाइट हैन यति विथको लागि यति हाइट कति छ भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई कसले दिने हो एस्पेक्ट रेसियोले हैन। एस्पेक्ट रेसियो भनेको चाहिँ के छ द रेसियो बिट्विन द विथ एन्ड हाइट इज नोन एज द एस्पेक्ट रेसियो हैन। जस्तो हामीले 4:3 को के अरे भन्छ एस्पेक्ट रेसियो 16:9 को भन्छ हैन। त्यो भनेको हाम्रो के हो एस्पेक्ट रेसियो विथ चाहिँ 16 छ अनि हाइट चाहिँ कति छ 9 छ हैन। 4 र 3 भन्छ 4:3 हाम्रो यो क्यामेरा पनि धेरै युज हुन्छ एस्पेक्ट रेसियो हैन। जस्तो हामीले क्यामेरामा हेर्दाखेरि पनि टिभीमा हेर्दा पनि फुल स्क्रिन हेर्ने हो कि हैन त्यसलाई वाइड स्क्रिन गर्ने हो कि हैन। अब त्यसलाई अलिकति सानो बनाउने आजभोलि धेरै एस्पेक्ट रेसियोहरू युज भएको छ तर पहिला चाहिँ हाम्रो 4:3 कै युज हुन्थ्यो फुल स्क्रिन हैन फुल स्क्रिन चाहिँ डिस्प्ले हुन्थ्यो आजभोलि वाइड स्क्रिन चाहिँ युज हुन्छ है। यो सुनेको छ होला नि यो एस्पेक्ट रेसियो बारेमा त है थाहा छ है। त्यसो भए विथ र स्क्रिन विथ र हाइटको चाहिँ के हो रेसियोजलाई चाहिँ हामीले एस्पेक्ट रेसियो भन्छ है। जसले चाहिँ हामीलाई त्यो जसले रिजोल्युसन र एस्पेक्ट रेसियोमा चाहिँ के डिफ्रेन्स छ भनेर कहिले कहिले सोध्न सक्छ हैन। रिजोल्युसन भनेको चाहिँ त्यो पर्टिकुलर पिएक्सेल्स नम्बर अफ पिएक्सेल चाहिँ कतिवटा फर्मेसन भएको छ हैन। जति धेरै हाम्रो पिएक्सेल बढ्यो त्यति धेरै क्ल्यारिटी इमेज पाउँछ। सो द्याट रिजोल्युसन बढाउनु भनेको चाहिँ हामीले के पाउँछौँ इमेजहरू क्लियर पाउन सक्छौँ भने एस्पेक्ट रेसियो भनेको चाहिँ रिजोल्युसनसँग यसको केही पनि के अरे यो छैन हैन नाता छैन। यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के अरे खालि हाम्रो भ्यू नेचर हैन हामीले फुल स्क्रिनमा हेर्ने हो कि हैन हामीले वाइड स्क्रिनमा हेर्ने हो कि हामीले 4:3 को रेसियो युज गर्ने हो कि हामीले 16:9 को रेसियो युज गर्ने हो कि त्यो कुरा चाहिँ हामीलाई कसले दिन्छ एस्पेक्ट रेसियोले दिनुभयो है। ठीक छ। अब अर्को लास्ट कम्पोनेन्ट भनेको चाहिँ के हो रास्टर भन्नु भन्छ हजुर हजुर रास्टर भन्नु र पिक्सल भन्नु उस्तो उस्तै हो छ हैन अर्कै हो त्यो पिएक्सेल भनेको त एउटा बिल्डिङ ब्लक भयो रास्टर स्क्यान डिस्प्ले हो क्या एउटा डिस्प्ले सिस्टम हो रास्टर र ऱ्यान्डम भन्छ हैन। यसपछिको टपिक नै त्यही हो रास्टर र ऱ्यान्डम हैन। एउटा ठ्याक्कै तिम्रो हुन्छ नि के भन्छ हाम्रो आजभोलि चाहिँ हामीले जेनरली रास्टर स्क्यान सिस्टम स्क्यान डिस्प्ले युज गरेर हुन्छ। पहिला भेक्टर स्क्यान युज हुन्थ्यो हैन। त्यही भएर रास्टर भन्नु चाहिँ फरक कुरा हो अनि हाम्रो पिएक्सेल भन्ने कुरा चाहिँ फरक हो। अबको टपिक नै त्यही हो रास्टर र भेक्टर नै अब हामीले पछि अबको फर्दर क्लासमा पढ्ने नै त्यही टपिक हो है। ठिक छ। अब डिस्प्ले कन्ट्रोलर भन्छ लास्ट टपिक हैन। यसमा चाहिँ डिस्प्ले कन्ट्रोलरको कामै के हो कुन कुरा डिस्प्ले गराउने कुन कुरा डिस्प्ले नगराउने हैन। ठिक छ। अब के हुनु पर्यो भने फ्रेम बफरबाट चाहिँ सीपीयूले चाहिँ फ्रेम बफर चाहिँ यस्तो रेटमा पठाउनु पर्यो कि डिस्प्ले कन्ट्रोलरले त्यही रेटमा के गर्नु पर्यो हाम्रो स्क्रिनमा सो गराउनु पर्यो हैन। त्यो मिसम्याच हुने बित्तिकै के हुन्छ हैन इन्टरप्ट आउन पनि सक्छ होला त्यसमा हैन। त्यसमा चाहिँ मिसम्याच भयो भने हामीले चाहिँ हुन्छ नि कहिले कहिले अडियो चाहिँ एउटा आउने अनि के अरे भिडियो चाहिँ अर्को अगाडि बढ्ने त्यो देखिन्छ मिसम्याचहरू देखिन्छ
हैन फिल गरेछ होला अडियो चाहिँ आइरा हुन्छ भिडियो चाहिँ अलिकति ल्याग भएको अर भिडियो पहिला अडियो पछि त्यस्तो पनि आउन सक्छ मिसम्याच पनि हुन सक्छ त्यही भएर त्यसलाई चाहिँ कसरी टाइमिङहरु मेन्टेन गर्ने हैन हामीले चाहिँ जे कुरा डिजिटल फ्रेम बफरमा छ त्यो कुरालाई चाहिँ अब कसरी टिभी मोनिटरमा शो गराउने कन्ट्रोल चाहिँ कसले गर्छ डिस्प्ले कन्ट्रोलरले गर्छ है इट इज एन अघि पनि देखाएको फिगरमा देखाएको थियो हैन डिस्प्ले कन्ट्रोलर चाहिँ फ्रेम बफर र भिडियो मोनिटरको बीचमा हुन्छ यो पिक्चरमा हेरे पनि डिस्प्ले कन्ट्रोलर चाहिँ कहाँ छ टिभी मोनिटर र फ्रेम बफरको बीचमा छ सो दैट इट इज एक्ट एज ए मिडियम फर टिभी मोनिटर र फ्रेम बफर है ल the main function of this is to pass the content of frame buffer to the monitor obvious कुरा भयो हैन the display controller reads each successive bytes of data from the frame buffer memory and converts 0 and 1 into corresponding video signal हो अब यहाँबाट त आयो यहाँबाट 0 र 1 आउँछ तर हाम्रो स्क्रिनमा त 0 र 1 त देखिदैन नि त हैन हाम्रो स्क्रिनमा त के देखिन्छ इमेजहरु देख्छ 0 र 1 को फर्मेसनको इमेजहरु देखिन्छ हो त्यही भएर के गर्ने रहेछ भने त्यो जुन चाहिँ फ्रेम बफरमा स्टोर भएको 0 र 1 लाई चाहिँ डिस्प्ले कन्ट्रोलरले के गरे हुँदो रहेछ कन्भर्ट गर्ने काम गर्दो रहेछ हैन कन्भर्ट गर्ने काम गर्दो रहेछ ठीक छ भिडियो सिग्नलहरुमा हैन कन्भर्ट गर्ने काम गर्दो रहेछ दिस सिग्नल इज देन फेड टु द टिभी मोनिटर टु प्रोड्युस अ ब्ल्याक एन्ड व्हाइट पिक्चर अन द स्क्रिन सो दैट पहिलाको ब्ल्याक एन्ड व्हाइट टिभीमा चाहिँ के हुने रहेछ भन्दाखेरि जुन चाहिँ फ्रेम बफरमा भएको 0 र 1 को क्वान्टिटी थियो त्यसलाई चाहिँ डिस्प्ले कन्ट्रोलरले एक्सट्र्याक्ट गर्छ त्यो 0 र 1 लाई चाहिँ यसले भिडियो सिग्नल सो दैट टिभी हैन फ्रिक्वेन्सी सिग्नल भिडियो सिग्नलहरुमा चाहिँ के गर्छ यसले कन्भर्ट गर्ने काम गर्ने रहेछ अनि त्यो कुरा चाहिँ कहाँ हुन्छ फाइनली हाम्रो डिस्प्ले डिभाइसहरुमा चाहिँ सो चाहिँ हुने रहेछ है तीनटा काम गर्छ यसले मेन फंक्सनालिटी भनेको यसले चाहिँ इन्टरप्टलाई ह्यान्डल गर्छ हैन अनि टाइमिङहरुलाई मेन्टेन गर्छ अनि अर्को भनेको चाहिँ इन्स्ट्रक्सनहरुको इन्टरप्रिटेसन गर्छ कुन चाहिँ जिरोले के भन्छ भन्ने कुरा ठ्याक्कै त्यो भिडियो सिग्नलमा कन्भर्ट गर्नु पर्यो नि त त्यसलाई चाहिँ इन्टरप्रिटेसन पनि गर्ने भयो है बुझिन्छ यो बुझिन्छ ओके ल अब त्यसमै अब अब हाम्रो एप्लिकेसन यो पनि एकदम सोधिने क्वेशन हो हैन एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्सलाई चाहिँ हामीले कहाँ युज गर्न सकिन्छ अब फर्स्टमा छ क्याड हैन अटो क्याड सुनेको छ होला अटो क्याड जेनरली सिभिल इन्जिनियरले आर्किटेक्चरहरुले हैन युज गर्छ आफ्नो डिजाइन पर्पजको लागि हैन त्यही भएर फर्स्टमा चाहिँ कम्प्युटर एडेड डिजाइन भन्छ है अब तिमीले यहाँ पिक्चरहरु हेर्दैछौ हैन यो माथि लेखेको टेक्स्टहरु भन्दा पनि यो पिक्चरले देखि मजाले बुझिन्छ भनेर चाहिँ मैले यो पिक्चर राखिदिएको हैन अब के हुन्छ भने पहिला चाहिँ के हुन्छ हाम्रो कम्प्युटर एडेड डिजाइन अर ड्राफ्टिङ भन्छ हैन कम्प्युटरको थ्रुबाट चाहिँ के गर्ने हैन कम्प्युटरको हेल्पले चाहिँ के गर्ने हामीले डिजाइन गर्ने अर ड्राफ्ट गर्ने हैन त्यसलाई चाहिँ के भन्छ कम्प्युटर एडेड डिजाइन भन्छ अब जेनरली क्याडहरु चाहिँ कहाँ युज भएको हुन्छ भन्दा बिल्डिङमा हैन बिल्डिङको डिजाइनहरुमा अटोमोबाइलको डिजाइनहरुमा एयरप्लेनहरु एयरफ्लो के रे एयरक्राफ्टहरुमा वाटर क्राफ्टहरुमा हैन स्पेस क्राफ्टहरुमा कम्प्युटर्स आफैको डिजाइनमा हैन टेक्सटाइल्सहरुमा एन्ड मेनी अदर प्रोडक्ट्सको डिजाइनको फेजमा हैन मोडलिङ गर्नुपर्छ नि त कुनै पनि कुरा डिजाइन गर्नु भन्दा पहिला चाहिँ त्यसको लागि के गर्छ एउटा मोडल जस्तो बनाउँछ त्यो मोडलमा चाहिँ बनाउन युज केमा हुन्छ हाम्रो क्याडहरु युज हुन्छ ठीक छ है एउटा वायर फ्रेम आउटलाइन फर्म भन्छ हैन यो चाहिँ पहिला चाहिँ के हुन्छ अब्जेक्ट्सहरु चाहिँ फर्स्ट डिस्प्ले हुने भनेको केमा हो वायर फ्रेम आउटपुट लाइन भन्छ आउटलाइन फर्म भन्छ हैन त्यसमा पहिला के हुन्छ तिम्रो यो अब्जेक्ट्सहरु चाहिँ के हुन्छ फर्स्टमा त्यहाँ डिस्प्ले हुन्छ वायर फ्रेम आउटलाइन फर्म भन्छ यहाँ छैन जस्तो लाग्यो मलाई हैन वायर फ्रेम आउटलाइन फर्ममा चाहिँ त्यो के रे डिस्प्ले हुने भयो त्यसपछि ओभरअल शेप र इन्टरनल फिचर्स जुन चाहिँ त्यो अब्जेक्टको छ नि ओभरअल शेप र त्यसको इन्टरनल फिचर्सहरुको कुरा चाहिँ के हुने भयो अनि बल्ल त्यो वायर जुन चाहिँ फर्स्टमा डिस्प्ले भएको थियो नि वायर फ्रेम आउटलाइन फर्ममा त्यसले चाहिँ के गर्ने भयो बल्ल त्यसले शो गर्छ ओभरअल स्ट्रक्चरको बारेमा त्यो अब्जेक्टको है त्यही भएर फर्स्टमा चाहिँ अब्जेक्ट चाहिँ के हुने रहेछ डिस्प्ले हुने रहेछ कहाँ वायर फ्रेम आउटलाइन फर्ममा अनि त्यसले चाहिँ के शो गर्ने भयो त्यो अब्जेक्टको पुरा ओभरअल शेप कस्तो छ र त्यसको इन्टरनल फिचर्सहरु कस्तो छ त्यो अब्जेक्टको इन्टरनल फिचर्सहरु के कस्तो छ भन्ने चाहिँ के गर्छ उले शो गरिदिन्छ ठीक छ है अब यो यही वायर फ्रेमको आधारले चाहिँ गर्दाखेरि हामीलाई के चाहिँ हेल्प गरेको छ भने हामीलाई चाहिँ हुन्छ नि हामीले केही कुरा त्यसमा चेन्ज गर्ने बित्तिकै एकदम क्विकली रेस्पोन्स दिइहाल्छ के त्यसले हैन हो मैले यहाँ घरको यो कुनै कुरा राख्दियो हैन यो मेरो अटो क्याड जस्तो छ भने मैले यहाँ कुनै कुरा चेन्ज गर्नु पर्यो भने हैन मैले यहाँ कुनै कुरा चेन्ज गर्नु पर्यो भने यसले क्विकली रेस्पोन्स मलाई गरिहाल्छ हो
त्यही भएर इफेक्ट मैले यसलाई अटो क्याडलाई चाहिँ हामीले इन्टरेक्टिभ भन्न मिल्छ किनकि मैले यसमा चेन्जहरू पनि गर्न मिल्छ यसको चेन्जहरू मैले एकदम क्विकली पनि पाइ नै हाल्छु है त्यही भएर हामीले चाहिँ इन्टरेक्टिभ एडजस्टमेन्ट्सहरू चाहिँ गर्न सकिन्छ यसमा हाम्रो इफेक्टहरूलाई चाहिँ हेर्न सकिन्छ केही कुरा चेन्ज गर्ने बित्तिकै हामीले तुरन्त पाउन सक्छ है वायर फ्रेम आउटलाइन फर्म चाहिँ हामीले बुझ्नु पर्यो ठिक छ है यो अटो क्याड भन्ने सुनेको छ होला तिमीहरूले होइन त्यो अटो क्याड जेनरली सिभिलहरूले चाहिँ युज गर्छ आर्किटेक्टले युज गर्छ फर डिजाइन पर्पज एउटा सफ्टवेयर प्याकेज हो कि तिमीले यसलाई अटो क्याडलाई इन्स्टल गर्छौ होइन हामीले सिमुलेटर चलाए जस्तै हो कि एउटा अटो क्याड इन्स्टल गर्छौ अटो क्याडको थ्रुबाट चाहिँ तिमीले त्यसमा अब आफ्नो के होइन त्यसलाई अब डाउनलोड गरेर इन्स्टल गरेर त्यसलाई रन गर्नु पर्यो अब त्यसको एकाउन्टहरू बनाउनु पर्ला होइन मैले पनि चलाएको छैन होइन त्यसलाई चाहिँ डाउनलोड गरेर त्यसको एकाउन्टहरू बनाएर हामीले चाहिँ के गर्यो सिमुलेटर चलाए जस्तो जसरी हामीले ड्र्याग एन्ड ड्रप गर्छ त्यहाँ पनि अब उसले चाहिँ होइन उसलाई चाहिने पर्पजहरू के छ सबै कुराहरू चाहिँ अब होइन त्यही गर्ने भनेको ड्र्याग एन्ड ड्रप एकदम राष्ट्रिय इन्टरेक्टिभ छ त्यो के अरे एप्लिकेसन चाहिँ मैले हेर्न त हेरेको छु अरूले चलाएको चाहिँ हेरेको छु होइन आफूले त चलाएको छैन तर एकदम इन्टरेक्टिभ छ जेनरली डिजाइनको पर्पजमा युज हुन्छ होइन अटोमोबाइलको डिजाइनहरू एयरक्राफ्टको डिजाइनहरू सबै खाले डिजाइन जेनरली काम भनेको मोडलिङमा होइन जेनरली त अब हाम्रो घरको नक्सा बनाउने बेला त्यही अटो क्याडहरूबाट डिजाइन गरेर अनि त्यसलाई प्रिन्ट गर्ने त्यही हो होइन सबै अटो क्याडबाट डिजाइन गर्छ अनि लास्टमा उसले प्रिन्ट गरेर चाहिँ हामीलाई नक्सा दिन्छ है त्यही भएर एउटा सफ्टवेयर प्याकेज चाहिँ हो यो है ल अब फर्दर हामीले हेऱ्यो भने होइन ल यो एउटा एयरक्राफ्टको जस्तो छ होइन ठिक छ एयरक्राफ्टको यो छ एउटा हाम्रो यो डोजरको जस्तो देखिरहेछ होइन ठिक छ है यो ग्राफिक डिजाइन प्याकेज प्रोभाइड स्ट्यान्डर्ड सेप युजफुल फर रिपिटेड के अरे प्लेसमेन्ट जस्तो हामीले अटो क्याड भने जस्तै हामीले एउटा ब्लेन्डरहरू हामीले यो पनि युज गर्न सक्छौँ होइन अटो क्याड त्यो त कम्प्युटर एडेड डिजाइन भयो भने अब ब्लेन्डरबाट डिजाइन त गर्ने होइन तर ब्लेन्डरको युजबाट चाहिँ हामीले त्यो हुन्छ नि सर्टेन फङ्सनालिटी हामीले पनि युज गर्छ त्यसलाई अटो क्याड अलि भन्न के अरे क्याडिङ सिस्टम अलि भन्न मिलेन तर ब्लेन्डर चाहिँ त्यही त त्यो ब्लेन्डरहरू चाहिँ हामीले चाहिँ युज गरेर डिजाइन चाहिँ गर्ने होइन तर हामीले चाहिँ सर्टेन कुरा चाहिँ होइन कम्प्युटरको थ्रुबाट चाहिँ हामीले पनि गर्न सक्छौँ त्यो पछि डिस्कस गरौँला होइन अब एनिमेसन अल्सो युज इन क्याड एप्लिकेसन होइन अब एनिमेसन भन्ने बित्तिकै अब तिम्रो के हुन्छ भने हाम्रो चाहिँ एनिमेसन भनेको अलिकति मुभिङ हुनु पऱ्यो होइन मुभिङ गर्नु पऱ्यो एनिमेसन भन्ने एनिमेटेड भनेको थियो मुभिङ हुनु पऱ्यो होइन हामी मुभमेन्ट देखाउनु पऱ्यो इमेजको मुभमेन्ट देखाउनु पऱ्यो हो त्यस्तो कुरा पनि के गर्न सकिन्छ होइन यसमा चाहिँ के गर्न सकिन्छ जस्तो तिमीहरूले त्यो ब्लेन्डर युज गरेछ भने त्यो के अरे त्यो हाम्रो सर्कुलर छ भने त्यसलाई हामीले जतिवटा एङ्गल गरेर त्यो घुमेको जस्तो देखिन्छ त्यही भएर एनिमेटेड देखिन्छ है त्यस्तो कुरा पनि हाम्रो केमा हुन्छ क्याड एप्लिकेसनमा अभाइलेबल हुन्छ रियलिस्टिक डिस्प्ले अफ आर्किटेक्चरल डिजाइन पर्मिट्स सिमुलेटेड वक थ्रु द रुम्स होइन यो हिजो पनि आएको थियो होइन वक थ्रु भन्ने कुरा होइन इन्जिनियर आफै घर बसेर चाहिँ उसलाई चाहिँ अब्जर्भर स्टेसनरी भएर उसले चाहिँ अब्जेक्टहरू मुभिङ गरेर कस्तो देखाउन सकिन्छ त्यही भएर त्यस भर्चुअल रियालिटी सिस्टममा पनि हाम्रो अलिकति यो क्याडहरू चाहिँ डिजाइन चाहिँ सिस्टम ड्राफ्टिङ सिस्टमहरू चाहिँ युज भएको देखिन्छ है अब अर्को भनेको प्रेजेन्टेसन ग्राफिक्स होइन प्रेजेन्टेसन ग्राफिक्स अब जेनरली प्रेजेन्टेसन गर्ने भनेको चाहिँ बिजनेस पर्पजको लागि हुनसक्छ होइन कुनै एउटा इम्पोर्टेन्ट इन्फर्मेसनहरू सो गर्नलाई प्रेजेन्ट गर्ने हो होइन प्रेजेन्टेसन ग्राफिक्स भनेको त्यो भयो है अब मैले अहिले पनि आफूले यो के गरिरहेको छु यो तर यो चाहिँ एजुकेसनलको लागि पर्यो होइन जस्तो मैले अहिले तिमीहरूले यो प्रेजेन्ट गरिरहेको छु नि त स्लाइड सो प्रेजेन्ट गरिरहेको छु यो पनि त एउटा प्रेजेन्टेसन ग्राफिककै एक्जाम्पल दिन सकिन्छ होइन जस्तो बार चार्टहरू होइन लाइन ग्राफहरू हुनसक्छ पाइ चार्टहरू हुनसक्छ सर्फेसको ग्राफहरू हुनसक्छ होइन ग्यान्ड चार्टहरू हुनसक्छ टाइम चार्टहरू हुनसक्छ जसले चाहिँ के गर्छ सर्टेन इन्फर्मेसन क्यारी गरेको हुन्छ त्यो प्रेजेन्ट गरेपछि चाहिँ हुन्छ नि टेक्स्चर फर्ममा भन्दा त्यो प्रेजेन्टेसनले गर्दाखेरि चाहिँ के हुन्छ अलिकति तिमीलाई नलेज चाहिँ गेन गर्नलाई इन्फर्मेसन गेन गर्नलाई तिमीलाई के गर्छ अलिकति चाँडै हेल्प गर्छ है युज टु प्रोड्युस इलुस्ट्रेसन फर रिपोर्ट्स होइन जेनरली हाम्रो प्रेजेन्टेसन गर्ने भनेको हामीले त प्रेजेन्टेसन हामी आफैले पनि गरेर आउँछ केही कुरा चाहिँ अरूलाई के गर्नलाई अरूलाई इन्फर्मेसन दिनलाई चाहिँ हामीले प्रेजेन्टेसन गरेर आउँछ है युज टु प्रोड्युस इलुस्ट्रेसन फर रिपोर्ट्स अर जेनेरेट कुनै पनि हामीले पहिला के गर्छ भन्दाखेरि प्रेजेन्टेसन बनाउँछ तर हामीले त्यसको के पनि गरेर आउँछ रिपोर्ट बनाएको पनि हुन्छ त्यही रिपोर्टको आधारमा त्यो रिपोर्ट पढेर सबै साध्य पनि हुँदैन त्यही भएर त्यो रिपोर्टको आधारमा चाहिँ हामीले एउटा के भन्छ समराइज जस्तो बनाउँछ इलुस्ट्रेसन जस्तो गर्छ होइन स्लाइड सोबाट गरिरहेको छ भने हामीले एउटा
प्रोजेक्ट गर्दाखेरि एउटा रिपोर्ट त बनाउँछ हैन त्यो रिपोर्ट सबै पढेर साध्य पनि हो त्यो रिपोर्टमा के काम भएछ तिमीहरूको स्लाइडबाट तिमीहरूको प्रेजेन्टेसनबाट चाहिँ थाहा हुन्छ त्यही भएर समराइज गर्न मद्दत गर्छ प्रेजेन्टेसनले हैन इलिस्ट्रेसन गर्न के गर्छ हेल्प गर्छ है अब हामीले चाहिँ प्रोजेक्टरहरू युज गर्छ यो त भइ नै हाल्यो हैन कमनली युज टु समराइज फाइनेन्सियल मैले अघि भर्खर कुरा आएर समराइजको हैन तिम्रो रिपोर्टमा एकदम धेरै कुराहरू हुन्छ विचार हुन्छ नि कुनै कुरा धेरै नेसेसरी पनि हुनसक्छ कुनै अननेसेसरी थिङहरू पनि हुनसक्छ त्यही भएर रिपोर्ट केलाउने काम हुँदैन त्यही भएर कसैको प्रेजेन्टेसन हेऱ्यो भने उसको त्यो रिपोर्टमा के छ भन्ने कुरा थाहा हुन्छ त्यही भएर प्रेजेन्टेसन चाहिँ अलिकति के हुनुपर्छ स्ट्रङ हुनुपर्छ हैन उसको प्रेजेन्टेसन स्किलको आधारमा नै यो स्टुडेन्टले के गरेछ कसले के गरेछ थाहा हुन्छ तर कहिले कहिले प्रेजेन्टेसन स्किल चाहिँ एकदम राम्रो पनि हुन्छ उसको रिपोर्ट चाहिँ के हुन्छ फेरि अलिकति नराम्रो पनि हुनसक्छ हैन तर प्रेजेन्टेसन स्किल छ भने के चाहिँ कन्सेप्ट हुन्छ भने उसको चाहिँ के भन्छ अरे हाम्रो यो रिपोर्ट चाहिँ अलिकति राम्रै छ होला भन्ने त्यही भएर प्रेजेन्टेसनले एकदम धेरै ठुलो रोल खेल्छ स्टुडेन्टको लाइफमा अरू जुनसुकै हैन जुनसुकै बिजनेसमा त झन् धेरै नै खान्छ जति धेरै राम्रो प्रेजेन्ट गर्न सक्यो त्यति तिम्रो कस्टमरहरू बढ्ने जान्छ है अब कमनली युज टु समराइज फाइनेन्सियल हैन स्ट्याटिस्टिकल र म्याथमेटिकल साइन्टिफिक इकोनोमिक डाटा फर रिसर्च रिपोर्ट योहरू भइहाल्यो हैन बार चार्टहरू जस्तो स्ट्यान्डर्ड बार चार्टहरू भयो हैन त्यसपछि स्ट्यान्डर्ड लाइन चार्टहरू भयो एकैछिन 5 मिनट एकैछिन ए सरी फर इन्टरप्सन है ल स्ट्यान्डर्ड बार चार्ट भइहाल्यो हैन स्ट्यान्डर्ड लाइन चार्ट बार चार्टमा चाहिँ हामीले प्रत्येक एक्स र वाइ एक्सिसमा चाहिँ यताको भेरिएन्टले यताको भेरिएन्टको आधारमा कसरी हैन फ्लक्चुएट गरिरहेको छ त्यो कुरा सो गर्छ लाइन चार्टमा पनि हामीले ठ्याक्कै लाएर यो पर्टिकुलर टाइममा के भइरहेछ भन्ने कुरालाई सो गरेर लाइन सिरिज जस्तो बनाउँछ हैन अनि त्यसपछि पाइ चार्ट भइहाल्यो हैन पाइ चार्टमा चाहिँ हामीले सर्कुलर पाथ बनाएर यो प्रत्येक पोर्सनले चाहिँ के कति रोल के कति रोल छ यसको भन्ने कुरा चाहिँ ठ्याक्क लाएर छुटाइन्छ यो हामीले पहिला पनि बनाएको थियो होला पाइ चार्ट हैन 10 तिर ओके अनि अर्को भनेको इन्टरसेक्टेड सर्फेसहरू यो सबै केमा युज हुने भयो हाम्रो प्रेजेन्टेसनको लागि युज हुने भयो है ल अब अर्को छ इन्टरटेनमेन्ट हैन अब इन्टरटेनमेन्टको बारेमा त तिमीहरूलाई भन्नै नपर्ला हैन ठिक छ अब इन्टरटेनमेन्ट भन्ने बित्तिकै हैन गेमिङ पर्पज हुनसक्छ अर मुभीको लागि हुनसक्छ दुईटा कुराहरू हुनसक्छ हैन एउटा चाहिँ इन्टरटेनमेन्ट भनेको चाहिँ एउटा गेमिङ पर्पजको लागि हुन्छ अर्को भनेको चाहिँ हाम्रो के भन्छ अरे मुभीको लागि हैन दुईटा हाम्रो चाहिँ इन्टरटेनमेन्ट पर्पज हो है अब कम्प्युटर ग्राफिक्स फाइन्ड्स अ मेजर पार्ट अफ इट्स युटिलिटी इन द मुभी हैन इन्डस्ट्री एन्ड गेम इन्डस्ट्री इन्टरटेनमेन्ट गर्ने भनेको हाम्रो मुभी र गेम हैन युज फर क्रिएटिङ मोसन पिक्चर्स म्युजिक भिडियोज हैन म्युजिक कुनै म्युजिक चाहिँ यत्तिकै सुन्दा पनि रमाइलो लाग्छ कुनै म्युजिकसँग भिडियो हेर्दाखेरि अलिकति रमाइलो लाग्छ है टेलिभिजन सोजहरू हैन कार्टुन एनिमेटेड फिल्म इन द गेम industry where focus and interactively are the key players computer graphics helps in providing
सच फिचर्स इन द एफिसिएन्ट वे हैन। अब हामीलाई चाहिँ के हुन्छ भने गेम खेल्दाखेरि जुन सुरुमा पहिला हामीलाई त्यही त्यो भिडियो गेम खेल्दाखेरि हैन त्यो मारियो हैन काउन्टर अट्याक हैन कन्ट्रा खेल्दाखेरि चाहिँ के हुन्छ भने त्यो बेला कति रमाइलो लाग्थ्यो हैन। अझ पहिला त ब्रिक गेम भन्ने हुन्थ्यो नि हैन। खेलेको थियो तिमीहरूले ब्रिक गेम? थाहा छैन होला तिमीलाई ब्रिक गेम भनेको थाहा छैन होला। सुनेछ है? पहिला ब्रिक गेम खेल्दा पनि कति रमाइलो हुन्थ्यो हो। अनि अझ पहिला त त्यो एउटा आउँथ्यो नि त्यो मङ्की गेम भन्ने आउँथ्यो, तिमीहरूले कतिको खेला छैन। मङ्की हुन्छ एउटा मङ्की गेम हैन। मङ्की गेम हो कि डङ्की समथिङ के छ हैन, मैले ठ्याक्कै एक्ज्याक्टली अहिले बिर्सेँ हैन। त्यो गेम पनि कस्तो रमाइलो थियो हैन। अब त्यो पहिला त्यो अलिकति हामीलाई त्यही बेला त्यो हैन, हामी बच्चा हुँदा त्यही बेला त्यो कस्तो राम्रो लाग्थ्यो, अलिकति खतरा लाग्थ्यो। तर अब आजभोलि त हुन्छ नि यो पब्जी हैन, हाम्रो के अरे के भन्छ अरे अरू के गेम छ अहिलेको लेटेस्ट हैन, यो जस्तो के अरे यो अस्तिसम्मको गेम अरू के थियो यार, धेरै छ सर। जस्तो हाम्रो के भन्छ यो फिफा हैन। अझ यो त्यहाँ जिटिए भाइस सिटी खुब खेलिन्थ्यो हैन। हामी त्यो बेला अब हामी ठ्याक्कै हाम्रो 9-10 हुँदाखेरि जिटिए एकदम लास्टै फेमस भएको थियो हैन। अरूलाई मार्दै हिँड्ने यस्तो रमाइलो हुन्थ्यो हैन। त्यो गेमहरू चाहिँ अब के भएको छ भने बिस्तारै आजभोलि त अब भर्चुअल रियालिटी गेमहरू आइसकेको छ। जस्तो हामीले त्यो के अरे त्यो रावण फिल्ममा हैन, त्यो फुच्चेले खेल्छ नि हैन, पुरै आफू नै त्यो ग्याजेट्सहरू लाएर चाहिँ त्यो के गर्छ, उसले चाहिँ इन्टरेक्टिभ गर्छ। त्यस्तो गेमहरूसम्म पनि हामी आइसक्यौँ हैन। मल्टिप्लेयर गेमहरू हुन्छ, अनलाइन गेमहरू हुन्छ हैन। सो द्याट गेमिङको पर्पजमा चाहिँ कम्प्युटर ग्राफिक्सले चाहिँ के गर्छ, एकदम धेरै के अरे फड्को मारेको छ भने एकदम धेरै डेभलप भएको छ गेमिङको फिल्डमा। साथसाथै मुभीको फिल्महरू, पहिलाको फिल्महरू ब्ल्याक एन्ड व्हाइट फिल्महरू हुन्थ्यो हैन। हेर्दाखेरि पनि कहिले त्यो हुन्छ नि, कहिले बिचमा योहरू आउने हैन, त्यो के अरे कहिले सेतो झ्याप्पो त्यो आउने ब्ल्याक एन्ड व्हाइट पिक्चरहरूमा त्यस्तो बढी हुन्थ्यो हैन। अब त्यसरी बिस्तारै कलर टेलिभिजनको आयो, कलर टेलिभिजनमा कलर मुभिजहरू आयो हैन। त्यसपछि कलर मुभिज हेर्दाखेरि अलिकति राम्रो लाग्थ्यो। अब पहिलाको कलर मुभिज र आजभोलिको कलर मुभिज हेरे पनि धेरै नै डिफ्रेन्स पाउँछ क्या तिमीहरू हो। त्यो बेलाको अलिकति लो क्यामेरा बजेटको हुन्थ्यो हैन, तिनीहरूको चाहिँ के अरे त्यो बेला चाहिँ हुन्छ नि एङ्गलहरू राम्रोसँग खिचेको हुन्थेन हैन। तर आजभोलिको फिल्महरू चाहिँ हुन्छ नि एकदम धेरै एडभान्स भइसक्यो। हामीले चाहिँ एकदम एनिमेटेड फिल्म भन्छ हैन, हाम्रो 3D मुभिजहरू भन्छ हैन। जस्तो हामीले यो अवतार फिल्महरू हेऱ्यो भने हैन, त्यो कल्पना गर्ने नै हुन्छ नि नसकिने जस्तो छ हैन। आजभोलि त त्यो के भन्छ अरे त्यसलाई ठ्याक्कै कस्तो टर्म बिर्सेँ मैले यार। जस्तो हामीले एउटा ठाउँमा सुटिङ गर्छ तर त्यसको ब्याकग्राउन्डहरू सबै चेन्ज गर्छ नि, के भन्छ त्यो ग्रिन स्क्रिन हो सर। ग्रिन इफेक्ट्स पनि भयो। त्यो के भन्छ के मैले ठ्याक्कै अहिले मलाई याद आएन कि भिएफएक्स हो, भिएफएक्सहरू ठ्याक्कै त भिएफएक्स सिस्टमहरू हैन। जस्तो तिमीले त्यो बाहुबलीको सिनहरू हेऱ्यो भने हैन, जस्तो बाहुबलीको त्यो अनि त्यो मोगलीको सिनहरू हेऱ्यो भने हैन, मोगली फिल्मको सिनहरू हेऱ्यो भने त थोरै न त्यो त्यहीँ गएर सुटिङ गरे हो त हैन। हामीले एउटा ठाउँमा सुटिङ गरे हुन्छ तर त्यसको ब्याकग्राउन्डहरू सबै कलरहरू त्यो सबै चेन्ज गरेर चाहिँ के गरे हुन्छ, हामीलाई चाहिँ अर्कै ठाउँमा हामीलाई हुन्छ नि ठ्याक्कै रियलिस्टिक जस्तो हुन्छ। त्यही भएर गेमिङ पर्पजको लागि त छँदैछ, साथसाथै मुभीको इन्डस्ट्रीमा पनि एकदम धेरै डेभलपमेन्ट चाहिँ भएको छ आजभोलि। भिएफएक्स होइन एकदम धेरै चाहिँ सिस्टमहरू हाम्रो डेभलप हुँदै गएको छ यसमा है। अब तिमीहरूले यहाँ सर्टेन मुभिजहरू र गेमहरू देख्न सक्छौ होइन, जस्तो टोय स्टोरी भयो होइन, यो डिफ्रेन्ट काइन्डको पुरानो गेमहरूको यो होइन, यो हाम्रो के अरे के भन्छ टाइटनिकको होइन, त्यो भएर ठिक छ ल। यो चाहिँ एनिमेटेड भयो होइन, त्यसपछि यो चाहिँ हाम्रो जुरासिक पार्कको भयो होइन, डिफ्रेन्ट खालको मुभिजहरू होइन यो भयो है ल। अब यो गेमहरू पहिलाको गेमहरू होइन, यो यस्तो गेमहरू खेलेको थियो पहिलाको गेमहरू ल होइन, पहिलाको एकदम पहिलाको गेमहरू कि यिनीहरू चाहिँ ठिक छ होइन। हामीले जम्बी खेलिरहेछ होला होइन, त्यही भएर गेमिङको इन्ट्रेस्ट पनि हाम्रो त्यही अनुसारको भयो। अब हाम्रो आजको दिनमा जे छ, अब हाम्रो पछिको पिँढीहरूमा, हाम्रो पछिको जेनेरेसनमा त्यो गेमहरू आए तपाईँ त्यस्तो बच्चा जस्तो गेम खेल्ने भन्नु सक्छ होइन। त्यो बेला हामीलाई आज जुन चाहिँ हामीलाई पब्जी यस्तो खतरा लागेर छ, अब भोलि पछिको बच्चाको जेनेरेसनलाई चाहिँ त्यो पब्जी राम्रो नलाग्न सक्छ। तिनीहरूलाई चाहिँ त्यो बेला खतरै, त्यो बेला नि खतरै गेम आउला होइन, त्यो कसले थाहा छ र। त्यही भएर पहिलाको एकदम धेरै डेभलपमेन्ट चाहिँ यो ग्राफिक्सको फिल्डमा चाहिँ हुँदै गएको छ है। एकदम कसरी हुन्छ एकदम त्यो मान्छेलाई चाहिँ रियलिस्टिक भ्यू देखाउने होइन, कसरी हुन्छ त्यो चाहिँ हुन्छ नि आफै खेलेको जस्तो बनाउनलाई चाहिँ प्रयासमा चाहिँ अझै पनि मान्छेहरू लागिरहेको छ है। ओके, त्यसपछि एजुकेसन एन्ड ट्रेनिङ होइन,
एजुकेसन एन्ड ट्रेनिङ भन्ने बित्तिकै होइन कम्प्युटर जेनेरेटेड मोडल्स अफ फिजिकल फाइनेन्सियल पोलिटिकल। अब एजुकेसन भन्ने बित्तिकै मैले अहिले स्लाइड सो प्रेजेन्ट गरिरहेको छ त्यो पनि एउटा एजुकेसनको लागि हो होइन। ट्रेनिङको लागि होइन, ट्रेनिङको लागि अब हामीले सिमुलेटरहरू युज गर्छ। अब ट्रेनिङको अब जेनरली कम्प्युटर ग्राफिक्स आएकै भनेको ट्रेनिङको पर्पजको लागि। मैले अस्ति भनेको थिएँ नि त एउटा युएस आर्मीको कुरा भनेको थिएँ नि होइन। जेनरली अमेरिकामा चाहिँ के हुन्छ भने कुनै पनि कुराहरू डेभलप गर्नु किन पर्छ भने आफ्नो आर्मीको फिल्डमा चाहिँ अलिकति के होस्, स्ट्रङ होस्। किनकि युएसलाई चाहिँ अलिकति पावरफुल कन्ट्री मान्छ अरू देशहरूभन्दा। त्यही भएर तिनीहरूको किन पावरफुल छ भन्दा बिकज तिनीहरूको आर्मीहरू चाहिँ के छ, अलिकति मोर पावरफुल छ। कम्प्युटर के अरे युएसएले चाहिँ आफ्नो आर्मीहरूलाई चाहिँ अलिकति स्ट्रङ बनाउन खोज्छ जहिले पनि। त्यही भएर जे पनि नयाँ कुरा आउँछ तिनीहरूले आर्मीमै अप्लाई गर्छ हो। अब मैले के भन्ने भने बम डिफ्युजन स्क्वाडहरू होइन, त्यसपछि हाम्रो एयरप्लेन चलाउने कुराहरूदेखि लिएर सबै कुराहरू म्यानुअली गर्दाखेरि के भयो भने अलिकति हाम्रो फिजिकल ड्यामेज हुने, अलिकति हाम्रो इकोनोमिकल ड्यामेज पनि हुने कुरा आयो। अब यसलाई चाहिँ किन हुन्छ नि होइन, किन चाहिँ ग्राफिक्स थ्रुबाट एनिमेसन थ्रु तरिकाले होइन ट्रेनिङ सेसन किन नदिने होइन। जस्तो तिम्रो भिजुअलाइजेसन किन नगर्ने, मान्छे आफै त्यही किन जानु पर्यो होइन। हामीले चाहिँ टक्क लगाएर सर्टेन कुनै ट्रेनिङ सेसन राखिदियो भने होइन हाम्रो सटल अपरेसनहरू, स्पेसल सटल अपरेटर्सहरूको थ्रुबाट एयर कन्ट्रोल, एयर ट्राफिक कन्ट्रोल पर्सनलको आधारमा चाहिँ हुन्छ नि सबै कुरा ग्राफिक्सबाटै देखायो भने त के भयो, म्यानुअली टाइम पनि बच्यो, हाम्रो फिजिकल ड्यामेज हुनबाट पनि बच्यो, अलिकति पैसा ल ठिकै छ। जुन चाहिँ इकोनोमिकल ड्यामेज यतिको वेस्ट भएर त्यो कुरा हामीले यता ग्राफिक्समा अप्लाई गर्न सक्यो भने त के भयो, फिजिकल ड्यामेज हुने कुरा पनि भएन, लाइफ पनि अलिकति बचिहाल्यो होइन। त्यसपछि सक्सेसफुली लर्न गर्न पनि सक्यो क्या। त्यही भएर ग्राफिक्स कुरा जे कुरा हेरेर सिकिन्छ होइन, जे कुरा हेरेर सकिन्छ भने त्यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्नलाई पछि गरे पनि भयो होइन। तर जे कुरा हामीले चाहिँ म्यानुअली गरिरहेको थियो, सुरुमै म्यानुअली गर्दाखेरि हामीलाई के हुन्छ, अलिकति नजान्न सकिन्छ होइन। तिमीलाई केही कुरा नयाँ काम सिधै दियो भने अलिकति के हुन्छ, तिमीलाई गाह्रो हुन्छ। तर त्यही काम तिमीलाई यस्तो यस्तो गर्नुपर्छ है भनेर यसो सरल लाएर भिजुलाइजेसन देखायो भने चाहिँ के हुन्छ, तिमीलाई सहिलो हुन्छ। भनेर हुँदैन, त्यसलाई चाहिँ भिजुलाइजेसन गर्नु पऱ्यो क्या। मैले यस्तो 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 हुन्छ भनेर भन्न थाल्यो भने तिमीहरू अलिकति बुझ्न नसक्ला। तर मैले चाहिँ हुन्छ नि के अरे के भन्छ अरे यस्तो यस्तो हुन्छ भनेर पिक्चरै देखाइदियो भने, अरू ग्राफिक्स थ्रुबाट तिमीलाई भिडियो नै देखाइदियो भने तिमीले के हुन्छ, बुझ्न सजिलो हुन्छ। सो द्याट पिक्चर्स स्पिक्स लट्स भन्छ नि होइन। पिक्चरले चाहिँ के हुन्छ, धेरै नै इन्फर्मेसन क्यारी गरेको हुन्छ है। त्यही भएर ट्रेनिङ पर्पजको लागि चाहिँ के हो हाम्रो यो के भन्छ अरे प्लिज बी अनलाइन बाई प्लिज बी अनलाइन के ल। त्यसपछि सिमुलेटरहरू युज भइहाल्यो होइन, ट्रेनसिपहरूको लागि भइहाल्यो। यो हामीले बुझिहाल्यो। ट्रेनिङ एप्लिकेसन र हाम्रो एजुकेसनको फिल्डमा चाहिँ हामीले धेरै युज गर्न सक्छ है। यो चाहिँ भयो। त्यसपछि होइन जस्तो हामीले आजभोलि यो होइन प्लेन चलाउनलाई पहिला चाहिँ हुन्छ नि के गर्नु पऱ्यो भन्दा प्लेन चलाएको देखाउनु पऱ्यो क्या सुरुमा चाहिँ होइन। कसरी चलाउँछ सिकाउनु भन्दा पनि पहिला कसरी चलाउँछ देखाउनु पऱ्यो। सिकाउनु भन्दा पनि पहिला देखाएर सिकायो भने अलिकति त्यसलाई इफेक्टिभ हुन्छ भन्ने पर्पजले होइन हामीले ड्रोनहरू उडाइरहेको देख्छ होइन। ठिक छ। अब त्यसपछि कम्प्युटर आर्टमा होइन, कम्प्युटर आर्टमा 3D आर्टहरू हुनसक्छ होइन। ठिक छ नि, 2D आर्टहरू हुनसक्छ। कम्प्युटरको थ्रुबाट चाहिँ हामीले गर्न सकिन्छ है। युजिङ कम्प्युटर ग्राफिक्स वी क्यान क्रिएट फाइन्ड एन्ड कमर्सियल आर्ट विच इन्क्लुड एनिमेटेड प्याकेजेस, पेन्टहरू होइन। रङ्गिन बनाउनलाई हामीले पेन्ट पनि युज गर्न सकिन्छ। दिस प्याकेजेस प्रोभाइड फेसिलिटिज फर डिजाइनिङ अब्जेक्ट स्पेस एन्ड स्पेसिफाइङ अब्जेक्ट मोसन। ठिक छ। अब यहाँ तिमीले यो टम एन्ड जेरीको आर्टहरू देखिरहेछ होइन। यहाँ सर्टेन यो के अरे सुटकेसहरूको आर्ट देखिरहेछ है। यो सर्टेन यो हाम्रो रिभरहरूको साइडको आर्ट देखिरहेछ होइन। सो द्याट हाम्रो कम्प्युटरको थ्रुबाट चाहिँ हामीले डिजाइन गर्न मिल्छ। कम्प्युटर ड्रइङ, कम्प्युटर पेन्टिङ होइन, कम्प्युटर लोगो डिजाइन। तिमीलाई कतिलाई लोगो डिजाइनहरू पनि गर्न आउँछ होला होइन। लोगो डिजाइन गर्न पनि हामीले के गर्छ, कम्प्युटर ग्राफिक्स, लोगो डिजाइन पनि कम्प्युटर आर्ट नै हो होइन। कम्प्युटरबाट जे कुरा तिमीले ड्रइङहरू गर्छौ, ड्रइङ स्केचहरू गर्छौ, त्यो सबै के हो, कम्प्युटर आर्टमै पर्ने गर्छ होइन। मैले अब सपोज मैले अहिले यहाँ यस्तो गोलो बनायो भने यो पनि के भयो, कम्प्युटर आर्ट नै भयो एउटा होइन। ठिक छ। अब यो गोलो अलिकति नराम्रो पऱ्यो, आफ्नो ठाउँमा छ, तर एउटा के हो, आर्ट हो होइन। मैले यहाँ अब यसरी एउटा रेक्ट्याङ्गल बनायो भने एउटा के हो, एउटा कम्प्युटर आर्ट हो होइन। ठिक छ। कम्प्युटरको हेल्पबाट मैले गरिरहेको छु। सो द्याट कन्सिडर एज द कम्प्युटर आर्ट है। ल ठिक छ। ओके ल फर्दर होइन। ल होइन यो हेरेको छ है। यो त्यसपछि यहाँ कम्प्युटर भन्ने बित्तिकै कम्प्युटरमा मात्र बनाउनुपर्छ भन्छ होइन। हामीले ट्याबबाट होइन हामीले सर्टेन पेनहरू युज गरेर चाहिँ पनि बनाउन सकिन्छ होइन। अब मर्फिङ भन्छ। अब मर्फिङ भनेको चाहिँ हामीले
तिमीले ठ्याक्क लाएर मर्फिङ भनेको यो देखाएको छ कि छैन मर्फिङ भन्ने कुरा ठ्याक्क एनिमेसनमा आउने कुरा हो होइन मर्फिङ भने जस्तो हामीले एउटा इमेज हुन्छ नि त्यसमा चेन हुँदै हुँदै अर्को इमेज आएको देख्छ नि देखाएको छ फिल गराएको छ सर पख है म तिमीलाई यहाँ देखाइदिन्छु मर्फिङ भनेको ठ्याक्कै एउटा इमेज हुन्छ त्यसपछि त्यो इमेज चाहिँ चेन्ज हुँदै हुँदै अर्को मान्छेको इमेज बन्दै जान्छ नि सर त्यो एउटा वालपेपर जस्तो पाउँछ नि सर त्यो वाला हो वालपेपर जस्तो पनि हुन्छ भन्न मिल्छ होइन तर त्यो जेनरल चाहिँ म तिमीलाई यहाँ मर्फिङ देखाइदिन्छु होइन जस्तो एउटा इमेज हुन्छ त्यो इमेज चाहिँ चेन्ज हुँदै गएको देखाउँछ कि जेनरली हामीले एनिमेसनमा पढ्नुपर्ने कुराहरू अब यहाँ आएपछि चाहिँ होइन मर्फिङको भिडियो छैन ल एउटा हुन्छ होइन त्यसपछि त्यो मान्छेको भिडियो चाहिँ के हुन्छ चेन्ज हुँदै जान्छ कि मैले यहाँ देखाएँ ल है त तिमीले यो देखिसकेको कुरा खालि त्यो मर्फिङ भन्ने टर्म मात्र नथाहा भएको कि तिमीलाई त्यो यो तिमीले सबैले फेस चाहिँ गरिसकेको कुरा हो होइन कति स्लो रहेछ त यार ल हेर कस्तो हुन्छ मर्फिङ भनेको चाहिँ एन्जेलिना जोली देख्छ होइन हामीले डिफ्रेन्ट क्यारेक्टर्सहरू देख्छ एउटै पिक्चरमा हो सो यसरी एउटा इमेज र अर्को इमेजको बिचमा ट्रान्सफर्मेसन देखाउने भनेको एक्चुअली मर्फिङबाट हुन्छ होइन यो कुराहरू भयो ठिक छ ल तिमीहरूको टाइम पनि हुन लागेछ ठ्याक्कै फर्दर चाहिँ अब भोलि चाहिँ हामी यो अफिस अटोमेसनबाट चाहिँ सुरु गर्छौँ है त सर यो एउटा गुगल क्लासरुम खोल्दैन न सर ए गुगल क्लासरुम ए ल म बनाइदिन्छु पकाइ त अनि तिमीहरूलाई कोड चाहिँ केमा पठाऊँ म तिमीहरूको कोड चाहिँ यो पुरानो गुगल क्लासरुम राखिदिन्छु है हुन्छ सर ल त्यसो भए एटेन्डेन्स गर्छु पकाइ ल भइहाल्यो रेकर्डिङ अफ गऱ्यो